राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले खतरा जन्य पदार्थको ढुवानी गर्न अनुमति पायो। यो सँगै मुलुकको राजस्वका साथै निगमको आम्दानी समेत बढ्ने मन्त्री आलेको विश्वास। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भेटियो। नेपाल प्रवेश गरेका विदेशी नागरिक सहित 2 जनामा पुष्टि। थप सतर्कता अपनाउन सरकारको अपिल। र लगातार गिरावट देखिँदै आएको शेयर बजारमा सोमबार भने 32 अङ्क माथिको सुधार। कारोबार रकममा समेत सुधार आउँदा सबै समूहको परिसूचकमा हरियाली। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले डेन्जरस गुड्स अर्थात् खतराजन्य पदार्थको ढुवानी गर्न पाउने गरी अनुमति पाएको छ। सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा एक कार्यक्रम आयोजना गरी मन्त्री प्रेम बहादुर आलेको उपस्थितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीलाई खतराजन्य पदार्थको आयात तथा निर्यातको अनुमति प्रमाणपत्र दिनुभएको हो। निगमले अन्तर्राष्ट्रिय उडानमा खतराजन्य पदार्थ बोक्ने अनुमति पाएसँगै नेपालका व्यवसायीले अन्य वायु सेवा कम्पनी मार्फत कार्गो ढुवानी गर्नुपर्ने बाध्यताको समेत अन्त्य भएको छ। अन्तर्राष्ट्रिय उड्डयन संगठन आइकाओले मानव स्वास्थ्य तथा सुरक्षालाई असर पुर्याउने 9 प्रकारका ज्वलनशील ग्यास, तरल पदार्थ, ठोस पदार्थ, अक्सिडाइजिङ, विषाक्त तथा संक्रामक, रेडियोधर्मी लगायतलाई खतराजन्य पदार्थमा वर्गीकरण गरेको छ। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आलेले खतराजन्य पदार्थ आयात निर्यातको अनुमति पाउनु नेपालको लागि उपलब्धि भएको उल्लेख गर्नुभयो। खतराजन्य पदार्थ आयात निर्यातमा अब व्यवसायीहरूलाई झन्झट नहुने र निगमको पनि आम्दानी बढ्ने पनि मन्त्री आलेले विश्वास व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय मापदण्ड पूरा गरेर जुन चाहिँ हाम्रो केन्द्र एनएसीले जुन भूमिका खेलेर जुन चाहिँ हामीले डेन्जरस गुड बोक्ने क्यारिङ गर्ने जुन हामीले यो अधिकार पाएका छौँ, यसको लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म दुवै संस्थाका साथीहरूलाई म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। यसले एउटा अर्को फाइदा के भयो भन्दा यहाँको स्थानीय लेभलमा यहाँका व्यवसायीहरूलाई पनि हरेक ठाउँमा चाहिँ झन्झट हुन्थ्यो, सामान ल्याउँदाखेरि कम्तीमा डाइरेक्ट अब आउन सक्ने भयो। त्यो पनि एउटा चाहिँ उपलब्धि हो। अर्को कुरा, जुन सामानहरू हामी बाहिरबाट क्यारिङ गर्छौँ त्योभन्दा 2 गुणा 3 गुणा बढी हामीले मूल्य पाउने भयो। त्यो पनि राज्यको लागि राम्रो कुरा हो। अर्कोतिर जुन फ्लाइटमा यात्रु नभएको अवस्थामा पनि यो सामान, यो डेन्जरस गुड क्यारी गरेर जुन हामी यहाँ ल्याउँछौँ, यसले पनि हामीलाई प्रफिट दिन्छ। त्यसो भयो भने एकदमै सराहनीय कुरा हो। यो अति नै म प्रशंसा गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। यस्तै काम गर्दै जानु होला। यो ध्वजावाहक जहाज भनेको यो नेपाली जनताले राजस्व तिरेर, कर तिरेर बनेको यो निगम हो। यसलाई कुनै पनि हालतमा माथि उठाउनै पर्छ। कार्यक्रममा प्राधिकरणका महानिर्देशक छेत्रीले अनुमति दिनु पूर्व धेरै कुराको विचार गर्नुपर्ने भएकाले केही समय लागेको प्रस्ताउनुभयो। उहाँले वायु सेवा निगमले खतराजन्य पदार्थको ढुवानी गर्न अनुमति पाएसँगै यसले मुलुकको राजस्व प्राप्ति वृद्धि हुनुका साथै निगमको भ्यालु एडमा समेत सहयोग पुग्ने बताउनुभयो। उहाँले निगमलाई माथि उठाउन प्राधिकरणबाट गर्नुपर्ने भए प्रस्ताव ल्याउन समेत निगमका पदाधिकारीहरूलाई आग्रह गर्नुभयो। डेन्जरस गुड आफैमा शब्दले नै हामीलाई सशङ्कित बनाउने कुराहरू भएकोले धेरै कुरा विचार गरेर गर्नुपर्ने भएकोले केही समय लागेको हो। तर आज हामी यसबाट त्यो चरण पार गरेर एउटा यस्तो मोडमा आएका छौँ। मलाई विश्वास छ एनएसीको विषयमा अघि हाम्रो टङ्कजीले भनिसक्नु भएको छ। यसले राजस्व मात्रलाई वृद्धि नगरेर एउटा
छाप एनएससीको जुन विगतको एउटा राम्रो छाप छ त्यसलाई पनि अब कार्यान्वयन गर्छ। म त अझ के भन्छु भने यस्ता अरू कुराहरू पनि छन् जसले तपाईँहरू हामीहरू भनेको हामीहरू सहभागीहरू हामी सँगै जानुपर्छ। कुनै कुरा छ मान्य मन्त्रीज्यूको पनि पटक पटकको निर्देशन छ एमएससीलाई र केन्द्रलाई माथि लानुपर्छ भनेर मन्त्रीजीको निर्देशनमा। यो मात्र होइन कि यस्ता अरू पनि कुराहरू छन् जुन हामीले बाधा अड्काउ खुर्काउनु पर्ने छ भने त्यो चाहिँ यहाँहरूले ल्याउनुहोस्, हामी त्यसमा गर्छौँ। नेपाली वायु सेवा कम्पनीहरूमध्ये खतराजन्य पदार्थ ढुवानी गर्न अनुमति पाउने निगम पहिलो वायु सेवा कम्पनी बनेको छ। प्राधिकरणले यसअघि हेलिकप्टर कम्पनीतर्फ श्री एयरलाइन्सलाई मात्रै खतराजन्य पदार्थ बोक्ने अस्थायी अनुमति दिएको थियो। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भेटिएको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा 2 जना व्यक्तिमा ओमिक्रोन संक्रमण देखिएको पुष्टि गरेको हो। ओमिक्रोन भेटिएको देशबाट मङ्सिर 3 गते नेपाल प्रवेश गरेका 66 वर्षीय विदेशी नागरिक र उनको सम्पर्कमा आएका अर्का एकजना 71 वर्षीय व्यक्तिमा ओमिक्रोन संक्रमण भेटिएको पुष्टि भएको हो। उनीहरूको मङ्सिर 7 गते परीक्षण गरिएको थियो। दुवै जनाले कोरोना भाइरस विरुद्धको खोप पनि लगाएका थिए। गत मङ्सिर 3 गते नयाँ भेरिएन्ट पुष्टि भएको देश हुँदै 66 वर्षीय विदेशी नागरिक त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै नेपाल प्रवेश गरेका थिए। नेपाल आउँदा नियम अनुसार पीसीआर रिपोर्ट नेगेटिभ तथा खोपको मात्रा पूरा गरेको पाइएको थियो। तर कोभिड-19सँग मिल्दाजुल्दा लक्षणहरू देखिएपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जीन सिक्वेन्सिङ विधिबाट परीक्षण गर्दा मङ्सिर 19 गते ओमिक्रोन नेपालमा पहिलो पटक पुष्टि भएको मन्त्रालयले जनाएको छ। अहिले पछिल्लो समयमा नयाँ भेरिएन्टका रूपमा ओमिक्रोन भेरिएन्ट देखिएको छ। त्यो देखिएको भेरिएन्ट अहिलेसम्म 35 वटा देशहरूमा गरेर 574 मा पुष्टि भएको अवस्था छ। पछिल्लो समय विदेशबाट आउनुभएका 2 जना नागरिकहरू जसलाई संक्रमणको आशंका लागेर हामीले परीक्षण गर्दा पोजिटिभ भेटिएमध्ये पनि हाम्रो जुन नयाँ भेरिएन्टको आशंका लाग्ने गरी चाहिँ यस जिन टार्गेट गरेर हेर्दाखेरि त्यो फेलोर भएको नदेखिएको। त्यस्तो देखिएपछि उहाँहरूको सिक्वेन्सिङका लागि हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामै सिक्वेन्सिङ गरेका थियौँ र राति चाहिँ 19 गते साँझ राति 19 गते राति त्यसको नतिजा आएको छ र त्यो नतिजा आउँदा 2 जना विदेशी नागरिकहरूमा ओमिक्रोन नयाँ भेरिएन्ट चाहिँ पुष्टि भएको छ नेपालमा। यो पहिलो संक्रमण हो। दक्षिण अफ्रिकामा पहिलो पटक पहिचान भएको ओमिक्रोन भेरिएन्ट अहिलेसम्म छिमेकी भारत सहित 40 भन्दा बढी देशहरूमा फैलिसकेको छ। बेलायतका लागि प्रस्तावित राजदूत ज्ञानचन्द्र आचार्यले बेलायतका प्रधानमन्त्रीलाई नेपाल भ्रमण गराउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। सोमबार संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूत आचार्यले नेपालका प्रधानमन्त्रीहरूले बेलायतमा प्रशस्त भ्रमण गरेको उल्लेख गर्दै बेलायतका प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको पनि नेपाल भ्रमण गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताउनु भएको हो। बेलायतका राष्ट्र प्रमुखले नेपालको भ्रमण गरे पनि सरकार प्रमुखले हालसम्म भ्रमण गर्नु भएको छैन। दुई देशको सम्बन्धलाई अझै सुदृढ बनाउन सरकार प्रमुखको रूपमा बेलायतका प्रधानमन्त्रीको नेपाल भ्रमण गराउन उपयुक्त हुने उहाँको तर्क थियो। प्रस्तावित राजदूत आचार्यले नेपालमा लगानी भित्र्याउन पनि आफूले अधिकतम कोसिस गर्ने पनि बताउनुभयो। भ्रमण गर्नुभएको छ र हाम्रो यति हुँदाहुँदै पनि अहिलेसम्म 2टा कुरा चाहिँ भइसकेको छैन। बेलायतबाट प्रधानमन्त्रीको भिजिट अहिलेसम्म भएको छैन, बेलायतबाट परराष्ट्र मन्त्रीको भिजिट पनि अहिलेसम्म भइसकेको अवस्था छैन। त्यसैले मलाई लाग्छ यो हाम्रो यताबाट चाहिँ प्रशस्त भएको र उताबाट राष्ट्राध्यक्षतामा भएको, तर सरकारको प्रमुखको हैसियतले त्यो नभएको हुनाले मलाई लाग्छ त्यस्तो खालको वातावरण तयार गर्ने र त्यो भ्रमण त्यस्ता किसिमका भ्रमणहरू आगामी दिनमा गर्नलाई अत्यन्त चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। त्यो सरकारले पनि र दूतावासले पनि मलाई त्यो लाग्दछ। हाम्रो अहिले पनि डिपेन्डेन्स आर्थिक सहयोग चाहिँ मित्र राष्ट्रहरूको आर्थिक सहयोगको डिपेन्डेन्स हाम्रो अहिले पनि ठुलै छ। त्यसबाट केही समय हाम्रो यो डिपेन्डेन्स चाहिँ रहने जस्तै नै देखिन्छ। त्यसैगरी भारतका लागि प्रस्तावित राजदूत डाक्टर शङ्कर शर्माले नेपाल र भारतका बीचमा विश्वासको सम्बन्ध बनाउनु पर्ने बताउनुभयो। उहाँले आपसमा आर्थिक, सामाजिक र राजनीतिक क्षेत्रमा सुधारका लागि दुई देशबीच विश्वासको वातावरण बनाउनु पर्ने बताउनु भएको हो। दुई देशको यो आर्थिक, सामाजिक र राजनैतिक क्षेत्रमा सुधार गर्ने विषयमा एउटा ट्रस्टकै आवश्यकता छ। किनभने सबभन्दा ठुलो विश्वास हो। मेरो पनि आफ्नो अनुभव छ, अमेरिकामा समको पनि अनुभव त्यही नै हो। विश्वास जति डेभलप गर्न सकियो धेरै कामहरू सजिलैसँग अगाडि जान सक्छ। यो ट्रस्टको लागि चाहिँ
तीनटा कुराहरू आवश्यक छ जस्तो मलाई लाग्छ। अब एउटा भनेको चाहिँ के हो भने हामीले सजिलै गर्न सकिने दुईटै देशलाई फाइदा हुने अब एउटा अङ्ग्रेजीमा लो ह्याङ्गिङ फ्रुट्सहरू भन्छ, ती कुराहरूलाई अगाडि लिएर गएर विश्वासको वातावरण बढाउँदै जाने, अगाडि लिएर जाने कुराहरू पनि हुन्छ। अनि दोस्रो कुरा भनेको के हो भने अब अलिकति रणनीतिक रूपले, अब डिप्लोमेसी भनेको नि त्यही हो, अलिकति रणनीतिक रूपले त्यहाँका भनौँ न डायस्पोरा कम्युनिटीदेखि लिएर इन्फ्लुएन्सर पिपुलहरूदेखि लिएर यी सबैको सहयोगमा हाम्रो आवश्यकता र राष्ट्रिय हितमा हुन सक्ने कुराहरू दुई चारवटा कुराहरूलाई हामी एउटा रणनीतिक रूपमा अगाडि लिएर जाने सक्ने सम्भावना रहन्छ र यी कुराहरू चाहिँ यो सम्बन्ध सुधार गर्नलाई अत्यन्त महत्त्वपूर्ण हुन्छन् सुरुवातको लागि भन्ने मलाई लाग्छ। बैठकमा सांसदहरूले आर्थिक कूटनीतिमा जोड दिएर मुलुकको समृद्धिका लागि आवश्यक वातावरण बनाउन प्रस्तावित राजदूतहरूलाई सुझाव दिनु भएको छ। हामीले खालि एफडीआईको कुरा मात्रै गरिरहेको छौँ, अरू विदेशीको स्वयं नेपालमा लगानी गऱ्यो भने निकै ठुलो कुरा आउन सक्छ। बेलायतमा त्यस खालका मान्छे इमर्ज पनि गरिरहेको छ। त्यसैले नेपालीहरूको बिचको सम्बन्धलाई यहाँले चाहिँ के भने महत्त्व दिएर उनीहरूलाई नेपाल फर्किने, नेपालमा लगानी गर्ने, उनीहरूको नेपाली सिपलाई यहाँ ल्याउने यो कुरामा ध्यान दिनुभयो भने बढी राम्रो होला भन्ने लाग्छ म एउटा। राजदूतहरूले आफ्नो गर्नुपर्ने काम सम्पादन गर्ने सन्दर्भमा नेपालको पार्लियामेन्टभित्र कुनै इम्पोर्टेन्ट इस्युजहरूमा होइन, नेसनल इम्पोर्टेन्सका इस्युजहरूमा पार्लियामेन्टभित्र भइराखेका डिस्कोर्सेसहरूको बारेमा, पार्लियामेन्टभित्र कस्ता डिस्कोर्सेसहरू भए, अमुक के नेसनल इम्पोर्टेन्सका विषयको बारेमा पार्लियामेन्टभित्र सत्ताधारी पार्टीहरूले के भने, अपोजिसनका पार्टीहरूले के भने, अन्य पार्टीहरूले के भने, समग्रमा कस्तो डिस्कोर्स रह्यो त त्यो सबै विषयले फरक गर्न नसकिएला र गर्नु नपर्ला, तर केही नेसनल इम्पोर्टेन्सका विषयहरूमा पार्लियामेन्टभित्र भएका डिस्कोर्सेसहरूको बारेमा हाम्रा राजदूतज्यूहरू एकदम अपडेटेड भइराख्ने र सो बमोजिम आफ्नो काम सम्पादन गर्ने सन्दर्भमा, उक्त मुलुकमा आफ्ना कामहरू सम्पादन गर्ने सन्दर्भमा त्यो कुराहरू त्यो लाइटमा पनि कामहरूलाई अगाडि बढाउँदाखेरि निश्चित रूपमा इन प्र्याक्टिस राजदूतहरू कन्ट्रीकै रिप्रेजेन्टेटिभ हो है। अब यहाँ ध्यान दिनुपर्ने प्रश्न चाहिँ कहाँनिर छ सुझावको लागि भनेर भन्नुपर्दाखेरि चाहिँ अब अहिले विश्व बौद्ध रूपमा गइरहेको अवस्था छ। विगत 90को दशकदेखि एक ध्रुवको रूपमा रहँदै आइरहेको अवस्थामा अहिले विश्व बौद्ध रूपमा गइरहेको छ। नेपालको स्थिति भनेको एउटा भूपरिवेष्ट रूपमा दुईटा छिमेकीको बिचमा अवस्थित रहेको एउटा चाहिँ सानो मुलुक हो चाहिँ यसको स्वाधीनताको रक्षा कसरी गर्ने भन्ने प्रश्न नै मेजर विषय हो भन्ने लाग्छ। र यसरी हेर्दाखेरि चाहिँ नेपालले अवलम्बन गरेको परराष्ट्र नीति, स्वाधीनताको रक्षाको निम्ति अवलम्बन गरेको परराष्ट्र नीति भनेको पञ्चशीलको सिद्धान्त, असंलग्न आन्दोलनको सिद्धान्त हुन् भन्ने देखिन्छ र त्यही नीतिको आधारमा नै नेपालको स्वाधीनताको रक्षा गर्नुपर्छ भनेर चाहिँ अवलम्बन गर्दै आएको विषय हो। यो पाठको बारेमा चाहिँ अलिकति छुट्यो कि यहाँको ब्रिफिङमा चाहिँ यो पाठको बारेमा छुट्यो कि जस्तो लाग्छ र खास गरिकन ब्रिटेनसँगको सम्बन्ध नेपालको पुरानो सम्बन्ध हो, पुरानो घनिष्ठ सम्बन्ध हो। समितिको सोमबारकै बैठकले प्रस्तावित राजदूतको नाम सर्वसम्मतले अनुमोदित समेत गरेको छ। सरकारले भारतका लागि शंकर शर्मा, अमेरिकाका लागि श्रीधर खत्री र बेलायतका लागि ज्ञानचन्द्र आचार्यको नाम प्रस्ताव गरेको थियो। लगातार गिरावट आएको शेयर बजार मापक नेप्से परिसूचक साताको दोस्रो दिन 32 अङ्कले सुधार देखिएको छ। सोमबार दिनभर तीव्र उतार चढावका बीच नेप्से परिसूचक 32.22 अङ्कले बढेर 2546.08 अङ्कमा पुगेको छ। आइतबार नेप्से परिसूचक 72 अङ्क भन्दा धेरैले घटेको थियो। आज कारोबारमा आएका 227 कम्पनीको 94,71,000 किता शेयर 4 अर्ब 54 करोड 23 लाख बराबरको कारोबार भएको छ। आइतबारको तुलनामा कारोबार रकम भने बढेको हो। त्यस्तै क वर्ग कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि अघिल्लो दिनको तुलनामा 1.6161% बढेर 480.97 अङ्कमा उक्लिएको छ। बजारमा नेप्से परिसूचकका साथै कारोबार रकम र शेयर संख्यामा समेत वृद्धि आउँदा सबै समूहको परिसूचकमा हरियाली छाएको छ, जसमध्ये विकास बैंक समूहको परिसूचक सबैभन्दा बढी 3.45% ले बढेको छ।
त्यस्तै जलविद्युत समूहको परिसूचक 2.88, वित्त समूहको परिसूचक 2.54 अङ्कले बढेको छ। अन्य होटल तथा पर्यटन र लघुवित्त समूहको परिसूचक पनि 1% भन्दा धेरैले बढेको छ। बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले भए पनि बढेको छ। आजको मेरो माइक्रो फाइनान्स वित्तीय संस्था र एक्सेल डेभलपमेन्ट बैंकको शेयर मूल्यमा सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। सबैभन्दा बढी 17,15,93,000 रुपैयाँ नबिल बैंकको कारोबार भएको छ। कारोबारकै आधारमा दोस्रो स्थानमा रहेको नेशनल हाइड्रो पावर कम्पनीको 15,32,00,000 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले मदरसा शिक्षालाई पनि पाठ्यक्रममा समावेश गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तै प्रतिबद्धता जनाउनु भएको छ। सोमबार मुस्लिम आयोगले तयार पारेको नेपालमा मदरसा शिक्षा र यसको भावी रूपान्तरण अध्ययन प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तै प्रतिबद्धता जनाउनु भएको हो। उहाँले त्यसका लागि ठोस प्रस्ताव ल्याउन मुस्लिम आयोगलाई आग्रह समेत गर्नुभयो। मन्त्री पौडेलले संविधानले समावेशिताको कुरा सुनिश्चित गरे पनि त्यसलाई कार्यान्वयन गर्ने कामले गति लिन नसकेको स्वीकार गर्दै राजनीतिक दलहरू भित्रै संविधानको भावना अनुसार समावेशिताको सिद्धान्तलाई अंगीकार गरिसकेको अवस्था नरहेको पनि आरोप लगाउनुभयो। हामी तपाईले उठाउनु भएको कुराहरूलाई निकै गम्भीरतापूर्वक लिएर मन्त्रालयमा हामी छलफल गर्छौँ र पाठ्यक्रममा कसरी समावेश गर्न सकिन्छ तपाईले एउटा टिम बनाउनु हुनेछ। मन्त्रालयले पनि एउटा टिम बनाएर विगतका कुरा पनि खोजिनिति गर्ने, विगतका कुराहरू पनि अब अलि तपाईहरुलाई छोटो भन्दा के हो भने ठुल्ठुलो ठाउँमा गएर अमूर्त चाहिँ प्रस्तावित गरेर विषय हराउँछ। जहाँ यो विषयलाई प्रवेश गराउने हो, क्लिक गर्नुपर्ने हो, त्यही क्लिक गर्न सक्रिय हुनु होला। शिक्षा मन्त्रालयको सम्बन्धित शाखा हैन, यो विषयलाई चाहिँ क्लिक गर्ने भनेको शिक्षा मन्त्रालयमा आबद्ध रहेको सम्बन्धित शाखामा बढी होमवर्क गरेर बढी मेहनत गरेर त्यहाँ विषयहरुमा अलि छलफल गरियो भनेदेखि त्यसले एउटा निर्णायक रूप लिन्छ। मन्त्री पौडेलले मदरसा शिक्षाको रूपान्तरणका लागि आफूले केही मदरसा शिक्षालयमा अनुगमन गरेको पनि बताउनुभयो। यसअघि आयोगका अध्यक्ष समीम मिया अन्सारीले विद्यालय शिक्षालाई सुविधा सम्पन्न गराउने तर मदरसा शिक्षालाई व्यवस्था गर्ने काम सरकारबाट हुन नहुने बताउनु भएको थियो। उहाँले अझै पनि मदरसा शिक्षालयमा बोरा ओछ्याएर पढ्नुपर्ने अवस्था रहेको भन्दै यो अवस्थाको अन्त्य गर्न मन्त्री पौडेलको गम्भीर ध्यानाकर्षण समेत गराउनु भएको थियो। पटक पटक हामीले चाहिँ उठाइरहेका कुराहरू अहिले पनि कतिपय मदरसामा चाहिँ त्यो हाम्रो चाहिँ के रे चटाई र हाम्रो चाहिँ बोरामा विद्यार्थीहरू पढिरहेको अवस्था छ भने त्यो कहिलेसम्म यो अवस्था रहन्छ? जुन त्यही चाहिँ सार्वजनिक शिक्षा हाम्रो जुन चाहिँ स्कुल छ, सरकारी स्कुलमा चाहिँ सुविधा सम्पन्न टेबल कुर्सी बेन्च लगायतको सुविधा सम्पन्न त्यहाँ व्यवस्था छ भने त्यही मदरसामा चाहिँ बोरा ओछ्याएर पढ्ने अवस्था कहिलेसम्म रहन्छ? यी सबै कुरामा चाहिँ मान्य मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। यो अब चेन्जिङ हुनुपर्छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा पनि मदरसा शिक्षालाई व्यवस्था गरिएको उल्लेख गर्दै सरकारको तीव्र आलोचना गरिएको छ। संसदीय समितिले महिला हिंसा विरुद्धका कानूनको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्नेमा सरकारको ध्यानाकर्षण गराएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानको सन्दर्भमा संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा समितिकी सभापति निरुदेवी पालले महिला हिंसा विरुद्धका कानून पर्याप्त भए पनि कार्यान्वयन पक्ष चुस्त हुन नसकेको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँले प्रभावकारी ढंगले कानून कार्यान्वयन गर्न सके हिंसा न्यूनीकरणमा उल्लेख्य प्रगति हासिल गर्न सकिने बताउनुभयो। यस्तै निर्णायक तहमा रहेका महिलाले पनि हिंसा बेहोरी रहेको प्रसंग उल्लेख गर्दै कानून कार्यान्वयनका अप्ठ्यारो पक्षमाथि समीक्षा गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भयो। मलाई लाग्छ हिंसा सहनु पनि त्यत्तिकै अपराध हो जति हिंसा गर्ने हुन्छ। आफूमाथि परेको हिंसा सहनु त्यो चाहिँ गलत हो भन्ने लाग्छ र कसैले पनि त्यो हिंसा गर्नु पनि हुँदैन सहनु पनि हुँदैन भन्ने कुरा समितिले बारम्बार भन्दै पनि आइरहेको छ। र महिला हिंसाकै सवालमा कुरा गरिरहँदा हाम्रो कानुनमा भएका अधिकांश राम्रा कुराहरू पनि कार्यान्वयन नभएको अवस्था छ, कार्यान्वयन नगएको अवस्था छ। कार्यक्रममा प्रदेश एकी पूर्व मन्त्री उषा कला राईले महिला पुरुष समानताको लडाई अहिले पनि लडिरहनु परेको र त्यस कार्यमा सबैको सहयोग र साथ आवश्यक रहेको बताउनुभयो। अहिले पनि राज्य सत्ता
र पार्टीको सत्ता बाक्लो सबै पुरुषको हातमा छ। यो चाहिँ यथार्थ कुरा। त्यसले गर्दाखेरि हामी र पुरुषभन्दा धेरै गुणा शक्ति र क्षमता महिलाहरूमा छ। मैले यो दम्ब राखेको होइन। र महिलाहरूमा सहनशीलताको क्षमता त्यति नै छ। र महिलाहरूले अहिलेको व्यावहारिक हिसाबमा सामाजिक र राजनीतिक अहिलेको चेतना र तपाईँको अहिलेको सङ्घर्षको आन्दोलनको क्रान्तिको युग चाहिँ इतिहासमा तपाईँले हेर्नुहोस्, महिला बिना त पुरुषको त एक कदम पनि चल्दैन। यो त ग्यारेन्टी कुरा हो। त त्यसले गर्दाखेरि यो चाहिँ सामाजिक नियममा महिलाको कुरा महिलाको होइन, यो सामाजिक कुरा, यो संसारको कुरा, यो सृष्टिको कुरा, यो समानताको कुरा, यो समृद्धिको कुरा, यो विकासको कुरा, यो सभ्यताको कुरा, यो महत्त्वपूर्ण विषय हो भनेर मानव समुदायले बुझ्ने कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले पितृसत्ताको विरोध मात्रै होइन, मातृसत्ता स्थापना गर्छौँ भने होइन, समानताको सत्ताको चाहिँ यो लडाइँको सवालको कुरा छ। यस्तै कार्यक्रममा समितिका सचिव एकराम गिरीले कानुनको प्रभावकारी कार्यान्वयनका लागि विधायकहरूको भूमिकाबारे विश्लेषण गर्नुपर्ने आवश्यकता रहेको औल्याउनुभयो। नेपाली कांग्रेस प्रदेश 2 को नयाँ नेतृत्व चयनका लागि हुने भनेको अधिवेशन तत्कालका लागि स्थगित गरिएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य समेत रहेका प्रदेश 2 संयोजक रमेश रिजालले सोमबार जनकपुरमा पत्रकार सम्मेलन गरी प्रदेश अधिवेशनको सम्पूर्ण कार्यक्रम स्थगित गरिएको जानकारी दिनुभएको हो। उहाँले प्रदेशको 8 वटा निर्वाचन क्षेत्रको अधिवेशन नभएको र जनकपुर धाममा विवाह पञ्चमी महोत्सव चलिरहेकाले अधिवेशन गराउन सक्ने अवस्था तत्कालका लागि नरहेको पनि स्पष्ट पार्नुभयो। सिंहेश्वरलाई जिल्ला र बारा जिल्लाको एउटा ख र महोत्तरी जिल्लाको एउटा निर्वाचन क्षेत्र बाँकी रहेको हुँदा हामी सबैले यहाँ यो परिस्थिति र अर्को भोलिदेखि उहाँहरू त निर्वाचनमा गइराख्नु भएको छ, 1-2 दिनमा त्यो क्लियर होला, तर भोलिदेखि यहाँ विवाह पञ्चमीको कारणले पनि यो कार्य समितिको निर्वाचन गराउने परिस्थिति काबुभन्दा बाहिर देखिएको कारणले यसलाई हाललाई सर्वसम्मति रूपमा हामीले समझदारी गरी स्थगित गर्ने निर्णय गरेका छौँ। प्रदेश 2 को सर्लाही जिल्लाको कुनै पनि निर्वाचन क्षेत्रको अधिवेशन हुन सकेको छैन भने महोत्तरी, बारा र सप्तरीको 1-1 वटाको अधिवेशन हुन सकेको छैन। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले खतरा जन्य पदार्थको ढुवानी गर्न अनुमति पायो। यो सँगै मुलुकको राजस्वका साथै निगमको आम्दानी समेत बढ्ने मन्त्री आलेको विश्वास। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपालमा पनि भेटियो। नेपाल प्रवेश गरेका विदेशी नागरिक सहित 2 जनामा पुष्टि। थप सतर्कता अपनाउन सरकारको अपील। र लगातार गिरावट देखिँदै आएको शेयर बजारमा सोमबार भने 32 अङ्क माथिको सुधार। कारोबार रकममा समेत सुधार आउँदा सबै समूहको परिसूचकमा हरियाली। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।